धनका 5 वटा नियमहरू। यदि तिमीहरूका अगाडि सुनका सिक्काहरूले भरिएको थैली र बुद्धिका शब्दहरूले भरिएको मृदापत्र माटोमा लेखिएको राखिदिने हो भने तिमीहरू यी दुईमध्ये कुनलाई छान्छौ? मरुभूमिको नजिकै रहेको झाडीहरूको छेउमा आगोबाट निस्किएको रोशनीमा श्रोताहरूको अनुहार चम्किरहेको थियो। 27 जनाले एकै स्वरमा भने, सुनका सिक्काहरूले भरिएको थैली। बुढो मानिस कालाबाबले मन्द मुस्कान छरे। उनले आफ्नो एउटा हात उठाएर उनीहरूलाई चुप गराएर भने, राति आवारा कुकुरहरूले भोकेको आवाज सुन तिनीहरू भोकले व्याकुल भएका कारण कराइरहेका छन्। यदि तिनलाई खाना मिल्यो भने तिनले के गर्छन्? तिनीहरू लड्न थाल्छन् र घमण्डले कराउँदै हिँड्न थाल्छन्। तिनीहरू आउने दिनको बारेमा ध्यान दिँदैनन्, जबकि ती दिनहरू पक्कै आउनेछन्। मानिसले पनि यस्तै गर्छ। यदि उसलाई सुनका सिक्काहरू र बुद्धिमध्ये कुनै एक छान्न भन्यो भने उसले के गर्छ? ज्ञानलाई वास्ता गर्दैन र सुनका सिक्काहरूलाई बर्बाद गरिदिन्छ। भोलि ऊ फेरि रुनेछ। उसँग अब सुनको सिक्का बचेको हुने छैन। सुनका सिक्का या धन यसको नियमलाई जानेको र त्यसको पालना गर्ने व्यक्तिलाई मात्रै मिल्छ। रातिको समय भएकोले चिसो हावा चलिरहेको थियो। कालबाबले आफ्नो सेतो पातलो ओढ्नेले आफ्नो खुट्टा छोपे। तिमीहरूले यो लामो यात्रामा इमान्दारिताका साथ मेरो सेवा गरेका छौ। मेरा ऊँटको राम्रो हेरचाह गरेका छौ। मरुभूमिको गर्मीमा कुनै पनि गुनासो नगरिकन मेहनत गरेका छौ। मेरा सामानहरू लुट्न चाहने डाँकाहरूसँग बहादुरिताका साथ लडेका छौ। त्यसैले म आज राति तिमीहरूलाई धनका 5 नियमको कहानी सुनाउनेछु। तिमीहरूले यस्तो खालको कहानी कहिल्यै पनि सुनेका छैन होला। ध्यान दिएर सुन। मैले भनेका शब्दहरूलाई एकदमै ध्यान दिएर सुन। यदि तिमीहरूले यसको अर्थ बुझ्यौ र यसको पालना गर्यौ भने भविष्यमा तिमीहरू धनी बन्न सक्नेछौ। उनीहरूमाथि प्रभाव पार्नको लागि उनी केही बेर रोकिए। माथि बेबिलोनको नीलो आकाशमा ताराहरू र जुन चम्किरहेका थिए। उनीहरूको पछाडि सम्भावित आँधीबाट जोगिनको लागि बलियो खालको पाल टाँगिएको थियो। पालको भित्रपट्टि व्यापारिक सामानहरू मिलाएर राखिएका थिए। तिनलाई जनावरको छालबाट बनेका खोलाहरूले ढाकिएको थियो। नजिकै ऊँटको समूह बसिरहेको थियो। केही ऊँट सन्तुष्टिका साथ उग्राइरहेका थिए भने बाँकीले हल्का आवाज निकालिरहेका थिए। तपाईँले हामीलाई धेरै राम्रो कथा र घटनाहरू सुनाउनु भयो कालबाब, सामान बाँध्ने प्रमुख मानिसले भन्यो। भोलि हाम्रो सेवा सकिएपछि तपाईँले शब्दहरूको मार्गदर्शन दिनुहोस्, हामी चाहन्छौँ। कालबाबले भने, मैले तिमीहरूलाई सुदूर देशको अनुभव सुनाएँ। आज म तिमीहरूलाई समझदार र धनी अर्कातको बुद्धिमानीको बारेमा सुनाउनेछु। सामान बाँध्ने प्रमुख व्यक्तिले भन्यो, हामीले उनको बारेमा धेरै सुनेका छौँ। उनी बेबिलोनको सबभन्दा धनी मानिस थिए। उनी सबभन्दा धनी बन्नुमा उनले धनका नियमको बारेमा जान्नु थियो। धनका नियमहरू त्यसभन्दा पहिला कसैलाई पनि यति राम्रोसँग थाहा थिएन। आज म तिमीहरूलाई धेरै राम्रो कुराहरू बताउनेछु। यी कुरा अर्कातका छोरा नमाजिरले धेरै वर्ष पहिला निनेवेमा मलाई सुनाएका थिए। त्यसबेला म सानै थिएँ। मेरो मालिक र म नमाजिरको घरमा राति धेरै अबेलासम्म बसेका थियौँ। म सुन्दर कार्पेटको बन्डल ल्याउनमा मालिकको सहयोग गरिरहेको थिएँ। नमाजिर हरेक कार्पेटलाई त्यसको रङ छान्नमा पुरै सन्तुष्टि नमिलेसम्म हेरिरहेका थिए। अन्तिममा उनी धेरै खुसी भए र हामीलाई आफूसँग बसाए। उनले हामीलाई एकदमै राम्रो रक्सी पिलाए। रक्सी पिएपछि मेरो पेटमा गर्मी भयो। मेरो पेटलाई यस्तो खालको पेय पदार्थको बानी थिएन। त्यसपछि उनले हामीलाई उनका बुबा अर्कातको समझदारीको कहानी सुनाए। म तिमीहरूलाई त्यही कथा बताउन गइरहेको छु। कालीबाले भन्न सुरु गरे, बेबिलोनमा एउटा परम्परा छ। धनी बुबाका छोराहरू सधैँ अभिभावकको साथमा रहन्छन् र पैतृक सम्पत्ति प्राप्त गर्ने आशा गर्दछन्। अर्कातलाई यो परम्परा राम्रो लाग्दैन थियो। त्यसैले नमाजिर बेसको भइसकेपछि एक दिन अर्कातले उनीसँग भने, मेरो छोरा, मेरो इच्छा तिमी मेरो उत्तराधिकारी बनाऊ भन्ने छ। तर पहिला तिमीले मेरो सम्पत्ति राम्रोसँग सम्हाल्न सक्छु भनेर प्रमाणित गर्नुपर्नेछ। त्यसैले तिमी बेबिलोनभन्दा बाहिर जाऊ र धन कमाउने तथा मानिसको बिचमा सम्मान पाउने आफ्नो योग्यता प्रमाणित गर। तिमीलाई राम्रोसँग सुरुवात गर्नको लागि म 2वटा चिज दिन्छु। ती चिज मलाई प्राप्त भएको थिएन। मैले धन कमाउन सुरु गर्दा म धेरै गरिब थिएँ। सबभन्दा पहिला म तिमीलाई सुनका सिक्काले भरिएको यो थैली दिन्छु। यदि तिमीले समझदारीताका साथ यसको उपयोग गर्यौ भने यो तिम्रो सफलताको बिउ बन्नेछ। दोस्रो कुरा, म तिमीलाई यो मृदापत्र दिँदैछु। यसमा धनका 5 वटा नियम लेखिएका छन्। यदि यिनमा लेखिएको नियमअनुसार चल्यौ भने तिमीलाई योग्यता
र सफलता मिल्नेछ। अबको 10 वर्षपछि तिमीले घर फर्केर आफ्नो अनुभव सुनाउनेछौ। यदि तिमीले आफूलाई योग्य प्रमाणित गर्न सक्यौ भने म मेरो सम्पूर्ण सम्पत्ति तिमीलाई दिनेछु। योग्य प्रमाणित गर्न सकेनौ भने सम्पूर्ण सम्पत्ति पुरोहितलाई दिनेछु। उनीहरूले मेरो आत्माको शान्तिको लागि भगवानसँग प्रार्थना गर्नेछन्। नमाजिर जिन्दगीमा केही गरेर देखाउन तयार भए। उनले धनको थैली र मृदापत्र रेशमी कपडामा पोको पारे। त्यसपछि घोडामा बसेर आफ्नो नोकरको साथमा यात्राको लागि हिँडे। 10 वर्ष बित्यो। योजना भनेअनुसार नै नमाजिर आफ्नो बुबाको घर फर्किए। उनी आउने खुसीमा अर्कादले पार्टीको आयोजना गरेका थिए। कैयौँ आफन्त र साथीलाई बोलाइएको थियो। भोज सकिएपछि नमाजिरका आमा बुबा ठुलो हलले एउटा भित्ताको छेउमा राखिएको सिंहासन जस्तै कुर्सीमा बसे। नमाजिरले सामुन्ने उभिएर आफ्नो 10 वर्षको अनुभव सुनाउन थाले। रात परिसकेको थियो। हल तेलको बत्तीको धुवाँले भरिएको थियो। सेतो ज्याकेट लगाएको नोकरले खजुरको लामो पातले मालिकको लागि हम्किरहेको थियो। त्यहाँको पुरै दृश्य साई परिवारको जस्तै थियो। नमाजिर कृषिमती र उनका 2 साना छोराहरू परिवारका मित्रसँगै कार्पेटमा बसेका थिए। त्यहाँ उपस्थित सबैजना नमाजिरको कुरा सुन्न उत्सुक थिए। नमाजिरले भन्न थाले, बुबा, म तपाईँको बुद्धिमत्ताको सामुन्ने शिर झुकाउँछु। 10 वर्ष पहिला म युवा अवस्थामा हुँदा तपाईँले मलाई बेबिलोनबाट बाहिर जाऊ र मेरो सम्पत्तिको आशा नगरिकन आफै केही गरेर देखाऊ भन्नुभएको थियो। तपाईँले मलाई धेरै सुनका सिक्काहरू दिनुभएको थियो। तपाईँले मलाई धेरै बुद्धि पनि दिनुभएको थियो। जहाँसम्म तपाईँले दिएका सुनका सिक्काको प्रश्न छ, मैले त्यसलाई सम्हाल्न नसकेको कुरा म स्वीकार गर्छु। मेरा अनुभवहीन हातबाट ती सुनका सिक्का जङ्गली खरायोलाई पक्रिने बित्तिकै बच्चाको हातबाट चिप्लिएर भागे जस्तै गरी भागे। अर्कादले मुस्कुराउँदै भने, भन्दै जाऊ छोरा, तिम्रो कहानी चाखलाग्दो छ। मैले निनेवे जाने फैसला गरेँ। त्यस सहरमा केही गर्न सक्ने सम्भावनाहरू देखिरहेको थिएँ। त्यहाँ मलाई धेरै अवसरहरू मिल्नेछन् भन्नेमा म पुरै विश्वस्त थिएँ। म सहरको यात्रा गर्ने मानिसको एउटा समूहमा पुगेँ। त्यहाँ मेरा धेरै साथीहरू बने। तिनीहरूमध्ये 2 जना मधुरभाषी पनि थिए। उनीहरूसँग एउटा हावाको गतिमा दौडन सक्ने सुन्दर सेतो घोडा थियो। यात्राको क्रममा उनीहरूले मलाई विश्वासमा लिएर निनेवेमा एकजना धनी मानिस भएको, उसँग एउटा घोडा भएको र त्यस घोडाले दौड प्रतियोगितामा कहिल्यै पनि नहारेको कुरा बताए। उनीहरूका अनुसार त्यो मानिसलाई संसारमा उसको भन्दा बढी कुद्ने घोडा छैनन् भन्ने विश्वास थियो। त्यसैले उनीहरू त्यसमा बाजी थाप्न गइरहेका थिए। उनीहरूको घोडा बेबिलोनको कुनै पनि घोडाले जित्न नसक्ने खालको थियो। उनीहरूले ममाथि कृपाभाव दर्शाउँदै मलाई पनि त्यस बाजीको हिस्सेदार बनाए। म यस योजनामाथि मोहित थिएँ। हामीले बाजी लगाएको घोडा धनी मानिसको घोडाको सामुन्ने खच्चर जस्तै प्रमाणित भयो। नराम्रोसँग हारियो र मेरो धेरै जस्तो सुनका सिक्काहरू सकिए। छोराको यो कुरा सुनेर अर्काद हाँसे। पछि मलाई त्यो योजना उनीहरूले मानिसलाई फसाउने खालको भएको र उनीहरू आफ्नो शिकारको खोजीमा यात्रा गर्ने गरेको कुरा थाहा भयो। निनेवेमा उनीहरूको पार्टनर थियो। उनीहरू बाजीमा लगाएको पैसा आपसमा बाँडेर लिन्थे। यस घटनाबाट पहिलो पटक मैले सतर्क रहनुपर्ने पाठ सिकेँ। छिट्टै नै मलाई अर्को पनि एउटा तितो अनुभव हुनेवाला थियो। यात्रामा अर्को एक युवक पनि मेरो साथी बनेको थियो। उसका बुबा आमा धनी थिए। ऊ पनि म जस्तै व्यवसाय गर्नको लागि निनेवे गइरहेको थियो। निनेवे पुग्ने बेलामा उसले एकजना व्यापारीको मृत्यु भएको र उसको सामानसहितको पसल धेरै सस्तोमा मिलिरहेको कुरा बतायो। उसले मसँग हामी बराबरी पार्टनर हुने, तर उसले बेबिलोनमा गएर पैसा ल्याउनु पर्ने कुरा गर्यो। उसले मलाई मेरो पैसाले पसल किन्ने र पछि ऊ बेबिलोनमा गएर पैसा ल्याउने शर्तमा राजी गरायो। पसलमा पछाडि पनि पैसाको आवश्यकता पर्थ्यो। त्यसैले यसको लागि म तयार भएँ। ऊ बेबिलोन जाने कुरामा आलटाल गर्न थाल्यो। धेरै समय बित्यो। यस क्रममा उसमा किन्ने र बेच्ने ज्ञान नभएको कुरा उसले प्रमाणित गरिदियो। अन्त्यमा मैले उसलाई त्यहाँबाट बाहिर निकालिदिएँ। तबसम्म व्यवसायको अवस्था निकै बिग्रिसकेको थियो। हामीसँग बिक्री नहुने सामानहरू मात्र बाँकी थिए। नयाँ सामान किन्ने पैसा पनि थिएन। बचेका सामानहरू मैले इजरायलको एक व्यक्तिलाई धेरै सस्तो मूल्यमा बेचिदिएँ। बुबा, छिट्टै नै मेरा दशाका दिनहरू सुरु भए। मैले जागिरको खोजी गरेँ। मसँग कुनै ज्ञान या प्रशिक्षण नभएको कारण मैले जागिर पाउन सकेन। मैले आफ्नो घोडा बेचिदिएँ, आफ्नो नोकर बेचिदिएँ, आफ्ना अतिरिक्त कपडा पनि बेचिदिएँ। भोजन र सुत्ने ठाउँ मिल्न सकोस् भनेर मैले ती चिज बेचिदिएको थिएँ। हरेक दिन घोर गरिबी मेरो नजिकै आइरहेको थियो। दुःखले भरिएका दिनमा पनि तपाईँलाई ममाथि पुरा विश्वास भएको कुरा याद आइरहेको थियो।
तपाईँले मलाई केही गरेर देखाउनु पठाउनु भएको थियो। म केही गरेर देखाउनु सङ्कल्पवान थिएँ। नमाजिरले आफ्नी आमाका दुवै हातले आफ्नो अनुहार छोपे र सुक्याउन थाले। त्यसबेला मलाई तपाईँले दिएको मृदापत्र याद आयो। मृदापत्रमा धनका 5वटा नियम लेखिएका थिए। मैले तपाईँको समझदारीका शब्दलाई धेरै ध्यान दिएर पढेँ। त्यसलाई पढेपछि यदि मैले ती शब्दलाई पहिल्यै पढेको भए मेरो पैसा डुब्ने थिएन भन्ने कुरा राम्रोसँग बुझेँ। मैले हरेक नियमलाई याद गरेँ। अवसर आउँदा म अनुभवहीनताले होइन, बरु उमेरको बुद्धिमत्ताले आफ्नो दिशा तय गर्नेछु भन्ने सङ्कल्प गरेँ। आजको रात यस समयमा जति मानिसहरू बसिरहनु भएको छ, उहाँहरू सबैको लागि म मेरो बुबाको बुद्धिमत्तापूर्ण नियमहरू पढेर सुनाउन चाहन्छु। मलाई बुबाले 10 वर्ष पहिला दिएको मृदापत्रमा लेखिएको थियो। धनका 5वटा नियम। 1. आम्दानीको 10औं भाग आफ्नो तथा आफ्नो परिवारको भविष्यको लागि सम्पत्ति बढाउन प्रयोग गर्ने मानिससँग धन खुसीसाथ र बढ्दो मात्रामा आउँछ। नम्बर 2. धनले यसको लागि फाइदाजनक काम खोज्ने समझदार मालिकको लागि मेहनत गर्छ। यस्तो धन जनावरहरू बढे जस्तै छिट्टै बढ्छ। नम्बर 3. धन समझदार र बुद्धिमान मानिसको सल्लाहमा लगानी गर्ने सावधान मालिकको संरक्षणमा रहन्छ। नम्बर 4. धन यसको लगानी उसलाई थाहै नभएका व्यवसाय या उद्देश्यका लागि गर्ने मानिसबाट टाढा जान्छ। नम्बर 5. धन यसको माध्यमबाट असम्भव आम्दानी प्राप्त गर्न चाहने चालबाज मानिसको लोभलाग्दो सल्लाह मान्ने या आफ्नो अनुभवहीन इच्छाका लागि लगानी गर्ने मानिसबाट टाढा जान्छ। यी धनका ती 5वटा नियम हुन्। मेरो बुबाले यिनै नियमहरू लेख्नु भएको थियो। म यी नियमलाई सुनका सिक्काभन्दा पनि मूल्यवान मान्छु। यसको बारेमा म तपाईँलाई अगाडि बताउने नै छु। उनी फेरि एकपटक बुबापट्टि फर्के। मैले तपाईँलाई आफ्नो अनुभवहीनताको कारण म गरिबी र निराशाको गहिराइमा पुगेको कुरा बताइसकेँ। जे होस्, सङ्कटको अन्तहीन श्रृङ्खला कहिल्यै आउँदैन। जागिर मिलेपछि मेरो सङ्कटको क्रम पनि सकियो। मलाई सहरको बाहिरी पर्खालमा काम गर्ने नोकरको म्यानेजर बनाइयो। धनको पहिलो नियमको ज्ञानको फाइदा उठाउँदै मैले आफ्नो पहिलो आम्दानीमध्ये 10औं भाग तामाको एउटा सिक्का बचाएँ। चाँदीको सिक्कामा परिवर्तन नहुँदासम्म मौका मिल्ने बित्तिकै यसमा अरू सिक्काहरू पनि जोड्न थालेँ। यो काम एकदमै सुस्त थियो। मानिसलाई बाँच्नको लागि खर्च गर्नुपर्ने हुँदो रहेछ। मैले धेरै विचार पुर्याएर खर्च गरेँ। 10 वर्षपछि तपाईँले मलाई जति धन दिनुभएको छ सबै फिर्ता गर्नेछु भनेर मैले सङ्कल्प लिइसकेको थिएँ। नोकरका मालिकसँग मेरो राम्रो मित्रता भयो। एक दिन उनले मलाई भने, तिमी एक इमान्दार युवक हौ। तिमीले आफ्नो कमाई अनावश्यक खर्च गर्दैनौ। के तिमीसँग काममा नआइरहेको पैसा छ? मैले जवाब दिएँ, छ। मलाई मेरो बुबाले दिएको भन्दा धेरै धन कमाउने ठुलो इच्छा छ। यो ठुलो महत्त्वाकांक्षा हो। के तिमीलाई तिमीले कमाएको पैसाले तिम्रो लागि मेहनत गरी अरू धेरै पैसा कमाउन सक्छ भन्ने थाहा छ? यो मामलामा मेरो अनुभव नराम्रो रह्यो। मेरो बुबाले दिएको सुनका सिक्का मबाट धेरै टाढा गए। मेरो बचतको पनि यही अवस्था नहोस् भनेर मलाई चिन्ता लागिरहन्छ। उसले जवाब दियो, यदि म माथि विश्वास छ भने म तिमीलाई धनको लाभकारी प्रबन्धको बारेमा एउटा पाठ सिकाउन चाहन्छु। 1 वर्षमा सहरको बाहिरी पर्खाल पुरा हुनेछ। त्यसबेला सहरलाई सुरक्षित राख्नको लागि प्रवेशद्वारमा लगाउन काँचका ठुला ढोकाहरू आवश्यक पर्नेछन्। यी ढोकाहरू बनाउन निनिवेमा पर्याप्त धातु छैन। राजाले यसबारेमा सोचेका छैनन्। मेरो योजना छ, हामी पैसा जम्मा गरी तामा र टिनखानीमा मानिसलाई पठाउँ। खानी धेरै टाढा छ। त्यहाँबाट हामी निनिवेका ढोकाको लागि धातु मगाउनेछौँ। राजाले ठुलो ढोका लगाउन आदेश दिँदा ढोकाहरू बन्न सक्ने धातु जम्मा हुनेछ। यसको बदलामा राजाले हामीलाई धेरै पैसा दिनेछन्। यदि राजाले धातु खरिद गरेनन् भने पनि हामीसँग धातु रहन्छ नै, जसलाई हामी ठुलो मूल्यमा बेच्न सक्छौँ। नमाजिरले भने, उसको प्रस्तावमा मैले धनको तेस्रो नियमको झलक देखेँ। तेस्रो नियमअनुसार लगानी समझदार मानिसको मार्गदर्शनमा मात्रै गर्नुपर्छ। त्यसपछि म कहिले निराश हुनु परेन। हाम्रो योजना सफल भयो। यसको सफलतापछि मेरो थोरै धन धेरैमा परिणत भयो। पछि त्यस समूहले मलाई अन्य लगानीमा पनि हिस्सेदार बनायो। उनीहरू धनको नाफा प्रबन्धनमा निपुण थिए। कुनै पनि काम गर्नुभन्दा पहिला धेरै सावधानीका साथ योजना बनाउँथे। मूलधनमा अलिकति पनि आँच नआओस् भनेर ध्यान राख्थे। धन फिर्ता नआउने ठाउँमा लगानी गर्दैनथे।
घोडादौड, पसलमा पार्टनरसिप जस्ता मूर्खतापूर्ण काममा मैले आफ्नो अनुभवहीनताका कारण हात हालेको थिएँ। उनीहरू त्यसको बारेमा विचार समेत गर्दैनथे। यदि मैले उनीहरूको सम्पर्कमा आएपछि त्यो काम सुरु गरेको भए उनीहरूले मलाई तत्कालै त्यसको खतरा बनाइदिने थिए। ती मानिसको सम्पर्कमा आएपछि मैले धनको सुरक्षित र लाभकारी लगानी गर्न सिकेँ। समयको साथसाथै मेरो धन पनि बढ्दै गयो। मैले मेरो गुमेको धन मात्र कमाइनँ, बरु त्योभन्दा धेरै कमाएँ। बुबा, मेरो दुर्भाग्य, दुःख र सफलताद्वारा मैले पटक पटक धनका 5 नियमको बुद्धिमत्तालाई जाँच गरेको छ। हरेक पटक 5 नियम सफल भएका छन्। यी धनका नियमको बारेमा ज्ञान नहुने मानिससँग पहिलो कुरा त धन नै आउँदैन, आए पनि धेरै समयसम्म टेक्दैन। यी 5 नियमको पालना गर्नेसँग धन आउँछ र इमान्दार सेवकको जस्तो काम गर्छ। नमाजीले बोल्न बन्द गरे र हलको पछाडि उभिएको नोकरलाई इसारा गरे। नोकरले एक एक गरेर 3वटा भारी थैलीहरू लिएर आयो। नमाजीले तीमध्ये एउटालाई उठाएर आफ्नो बुबाको सामुन्ने राखेर भने, तपाईँले मलाई बेबिलोनका सुनले भरिएको एउटा थैली दिनुभएको थियो। त्यसको सट्टा म तपाईँलाई त्यति नै वजन भएको निनेवेका सुनहरूले भरिएको थैली दिँदैछु। मानिसले यो त बराबरीको सम्झौता हो भनेर मान्लान्। तपाईँले मलाई बुद्धिमत्ताले भरिएको मृदापत्र दिनुभएको थियो, त्यसको सट्टा म तपाईँलाई यी 2वटा सुनको थैली दिँदैछु। यति भन्दै उनले नोकरबाट बाँकी 2वटै थैली लिए र बुबाको अगाडि भुइँमा राखे। बुबा, यसबाट म तपाईँको बुद्धिमत्ता तपाईँको धनभन्दा धेरै मूल्यवान छ भन्ने कुरा प्रमाणित गरिरहेको छु। हुन त बुद्धिको मूल्यलाई सुनका थैलीसँग तुलना गर्न सकिन्न। बुद्धि छैन भने धन धनी मानिसहरूबाट पनि टाढा जानेछ। बुद्धि छ भने गरिब मानिसले पनि धन प्राप्त गर्न सक्छ। यी 3 थैलीले यही कुरा प्रमाणित गर्छ। बुबा, मलाई तपाईँको अगाडि उभिएर तपाईँको समझदारीको कारण म धनी र सम्मानित बन्नमा सफल भएको हुँ भन्नमा गर्व लागिरहेको छ। अर्कादले नमाजीको शिरमा आफ्नो हात घुमाएर भने, तिमीले आफ्नो पाठ राम्रोसँग सिकिसकेका छौ। मलाई यति धेरै योग्य छोरा मिलेकोमा म भाग्यमानी छु। अब म तिमीलाई मेरो सम्पूर्ण सम्पत्ति दिन सक्छु। कालाबाबुले आफ्नो कहानी पुरा गरी र श्रोतालाई हेरे। उनले सोधे, नमाजीको कहानीबाट तिमीले के सिक्यौ? तिमीहरूमध्ये कसले आफ्नो बुबा भएको ठाउँमा गएर आफ्नो आम्दानीको बुद्धिमत्तापूर्ण प्रबन्धको हिसाब दिन सक्छौ? यदि तिमीहरूले मैले धेरै यात्रा गरेँ, धेरै कुरा सिकेँ, धेरै मेहनत गरेँ, धेरै कमाएँ, तर धेरै पैसा बचाउन सकिनँ भन्यो भने ती सम्मानित मानिसले के सोच्लान्? के तिमीहरू अझै पनि केही मानिससँग धेरै धन हुनु भाग्यको खेल हो भन्ने सोच्छौ? यदि तिमीहरू यस्तो सोचिरहेका छौ भने बिल्कुलै गलत सोचिरहेका छौ। मानिसहरूसँग उनीहरूले धनका यी 5वटा नियमको पालना गरेपछि मात्रै सम्पत्ति आउँछ। मैले पनि किशोर अवस्थामा यी 5वटा नियम सिकेको थिएँ, तिनको पालना गरेको थिएँ। तिनकै कारण म आज सम्पन्न व्यापारी बनेको छु। मैले आफ्नो सम्पत्ति कुनै जादुबाट जम्मा गरेको होइन। धन जसरी आउँछ त्यसरी नै जान्छ। आफ्ना मालिकलाई खुसी र सन्तुष्टि दिने स्थायी सम्पत्ति बिस्तारै बिस्तारै आउँछ। यस्तो सम्पत्ति सतत सङ्कल्प र ज्ञानका सन्तान हुन्छ। धन कमाउनु विचारशील व्यक्तिका लागि एउटा हल्का बोझ हुन्छ। यस बोझलाई लगातार हरेक वर्ष उठाएर उसले आफ्नो अन्तिम उद्देश्यलाई प्राप्त गर्न सक्छ। म तिमीहरूलाई पुरस्कारको रूपमा धनका यी 5वटा नियम दिन्छु। यिनको तिमीहरूले पालना गर्नुपर्नेछ। यी 5 नियममध्ये हरेकमा गहिरो अर्थ लुकेको छ। हुनसक्छ तिमीहरूले कथा सुन्ने क्रममा यसको वास्ता गरेका छैनौ। त्यसैले म सबै नियमको बारेमा दोहोऱ्याएर भन्न गइरहेको छु। मलाई यी नियम राम्रोसँग याद छ। मैले आफ्नो जवानीमै यसको महत्त्व राम्ररी बुझेको थिएँ। यसलाई पुरै याद नगर्दासम्म म आरामले बसेको थिएन। धनको पहिलो नियम, आफ्नो आम्दानीको कमसेकम 10औं भाग आफ्नो र आफ्ना परिवारको भविष्यको लागि सम्पत्ति बनाउनुमा उपयोग गर्ने मानिस कहाँ धन खुसी साथ र बढ्दो मात्रामा आउँछ। आफ्नो आम्दानीको 10औं हिस्सा लगातार बचाउने र त्यसलाई समझदारीताका साथ लगानी गर्ने व्यक्तिले छिट्टै नै धेरै धन जम्मा गर्नेछ। जम्मा धनले गर्दा भविष्यमा उसको आम्दानी भइरहनेछ र उसको मृत्यु भइहालेमा पनि परिवारको सुरक्षाको ग्यारेन्टी हुनेछ। यो नियमले बचत गर्ने मानिससँग धन खुसी साथ आउँछ भन्ने कुरा बताउँछ। मैले आफ्नो जीवनमा यसको प्रमाण कैयौँ पटक देखेको छु। मैले जति धेरै धन जम्मा गर्छु त्यति नै छिटो अरू धन मसँग आउँछ।
मैले बचाएको धनले अरू धेरै कमाइ गर्छ। यसरी धनले तिमीहरूको पनि काम गर्नेछ। लगानीबाट मिलेको ब्याजलाई दोस्रो पटक लगानी गरे तिमीहरूले धेरै धन कमाउन सक्नेछौ। यही धनको पहिलो नियमको सार हो। धनको दोस्रो नियम, धनले यसको लागि फाइदाजनक काम खोज्ने समझदारी मानिसको लागि मेहनत गर्छ। यस्तो धन जनावरको सन्तान जस्तै वृद्धि हुँदै जान्छ। साँच्चै नै धन एउटा इच्छुक सेवक हो। यो मौका मिल्ने बित्तिकै कैयौँ गुणा बढ्नको लागि सधैँ उत्सुक भएर बसिरहेको हुन्छ। धेरै धन जम्मा गर्ने मानिसलाई सबभन्दा धेरै लाभकारी प्रयोगको अवसर मिल्छ। समय बित्दै जाँदा धन कैयौँ गुणा बढ्दै जान्छ। धनको तेस्रो नियम, धन यसको लगानी अनुभवी मानिसको सल्लाहमा मात्रै गर्ने सावधान मालिकको संरक्षणमा रहन्छ। धन सावधान मालिकको संरक्षणमा बढ्छ। जथाभावी गर्ने मानिससँग भाग्छ। धनको प्रबन्ध गर्नको लागि अनुभवी मानिसको सल्लाह लिने व्यक्तिले धनमा जोखिमको सट्टा सुरक्षित लगानी गर्नुपर्ने कुरा थाहा पाउँछ र यसमा सफलता पाउँछ। धनको चौथो नियम, धन आफूलाई थाहा नभएको व्यावसायिक उद्देश्यको लागि लगानी गर्ने मानिसबाट टाढा जान्छ। उसँग धन त हुन्छ तर त्यसलाई सम्हाल्न सक्दैन। उसले फाइदाजनक अवसरहरू देख्छ। प्राय उसले धन गुमाउने जोखिम उठाउँछ। समझदार व्यक्तिका अनुसार त्यसमा लाभ हुने सम्भावना एकदमै कम हुन्छ। तर धनको अनुभवहीन मालिकले आफ्नो बुद्धिमा आवश्यकताभन्दा बढी विश्वास गर्छ र आफ्नो धन आफूलाई थाहा नभएको व्यवसायमा लगाउँछ। पछि गएर उसलाई आफूले गल्ती गरेको थाहा हुन्छ। यसरी उसले अनुभवहीनताको कारण आफ्नो धन डुबाउँछ। साँच्चै समझदार व्यक्तिले त आफ्नो बचतको लागि लगानी गर्दा धनको बारेमा निपुण मानिससँग सल्लाह लिन्छ। धनको पाँचौँ नियम, धन यसको माध्यमबाट असम्भव आम्दानी प्राप्त गर्ने खोज्ने चालबाज मानिसको लोभलाग्दो सल्लाह मान्ने या आफ्ना अनुभवहीन इच्छाको अधीनमा लगानी गर्ने मानिसबाट टाढा जान्छ। नयाँ नयाँ धनी बनेका मानिसको सामुन्ने रोमाञ्चक र कल्पनाको हवाई उडान गर्ने योजनाहरू सधैँभरि आइरहन्छन्। कुनै जादुई शक्तिले सम्पत्ति बढ्नेछ र उनीहरूलाई असम्भव आम्दानी हुनेछ भन्ने कुरा उनीहरूको दिमागमा आइरहन्छ। त्यसैले समझदार व्यक्तिको कुरामा ध्यान दिनुपर्छ। उनीहरू फटाफट धन कमाउने हरेक योजनाको पछाडि लुकेको जोखिमको बारेमा राम्रोसँग जान्दछन्। निनेवेको धनी मानिसलाई नभुला जो आफ्नो मूलधन गुमाउने कुनै पनि जोखिम उठाउन चाहँदैनथे। यसलाई कुनै फाल्तु लगानीमा फसाउन चाहँदैनथे। धनका 5 नियमको कथा यही सकिन्छ। यसमा मैले आफ्नो सफलताको रहस्य पनि बताइदिएको छु। हुन त यो रहस्य होइन, बरु सत्यता हो। यो सत्यता हरेक मानिसले पहिले सिक्नुपर्छ र यसमा बानी बसाल्नुपर्छ। बरु आवारा कुकुर जस्तै हरेक दिन आफ्नो भोजनको बारेमा मात्रै चिन्ता गर्ने धेरैजस्ता मानिसको समूहबाट बाहिर निस्कन सक्छ। भोलि हामी बेबिलोनमा प्रवेश गर्नेछौँ। हेर, बेलको मन्दिरमाथि सधैँभरि बलि राख्ने ज्योतिलाई हेर। सुनौलो सहर हाम्रै अगाडि छ। भोलि तिमीहरू प्रत्येकसँग धन हुनेछ। त्यो धन तिमीहरूले आफ्नो इमान्दारिताले सेवाबाट कमाएका हो। आजको 10 वर्षपछि तिमीहरू यस धनको बारेमा के भन्नेछौ? यदि तिमीहरूले नमाजिरको जस्तै आफ्नो धनको एक भागबाट सम्पत्ति जोड्न सुरु गर्यौ र अर्कातको बुद्धिले भरिएको मार्गदर्शन लियौ भने 10 वर्षपछि अर्कातको छोरा जस्तै तिमीहरू पनि धनी र सम्मानित बन्नेछौ। हाम्रो समझदारीले भरिएको कामले हामीलाई खुसी दिन्छ र हाम्रो मद्दत गर्छ। बेबिलोन धनले भरिएको छ। यहाँ अति धेरै सम्पत्ति छ। कुनै पनि व्यक्तिले सुनका मोहराहरूमा त्यसलाई गिन्ती गर्न सक्दैन। हरेक वर्ष यहाँ सम्पत्ति बढिरहेको छ। हरेक देशको धनले जस्तै यस सहरमा पनि पुरस्कारले आफ्नो लागि उचित भाग लिने सङ्कल्प गरेका सङ्कल्पवान मानिसलाई पर्खिरहेको छ। तिमीहरूको इच्छा शक्तिमा जादुको जस्तै तागत हुन्छ। यदि तिमीहरूले धनको नियमको ज्ञानबाट यस शक्तिलाई बाटो देखायौ भने तिमीहरू पनि बेबिलोनको सम्पत्तिको हिस्सेदार बन्नेछौ।